सर महोदय, सरकारको नीति र प्राथमिकता एकातिर, बजेट र कार्यक्रम चाहिँ अर्कोतिर भएर आयो। अब कसरी भन्ने, अब आज यहाँ छलफल गरिराख्दाखेरि माननीय मन्त्रीज्यूहरू पनि अब आफ्नो जिम्मेवारीबाट केही दिनमा मुक्त हुँदै हुनुहुन्छ भन्ने पनि खबरहरू आइरहेछ। अब यो गठबन्धन सरकारलाई चाहिँ मुलुकको चाहिँ समृद्धि विकास भन्दा पनि आफ्नो गठबन्धन कसरी टिकाउने, कसरी चाहिँ चुनावसम्म जाने, कसरी शासनमा टिकिराख्ने भन्दा बाहेक अर्को कुरो देखिन। नभए कमसेकम मन्त्रीहरूले आफूले ल्याएको कार्यक्रम र बजेटहरूको कार्यान्वयन गर्ने तहमा पनि जान नपाउने खालको परिस्थिति भने वास्तवमा दुःखदायी छ। त्यसमा दुःख मात्र व्यक्त गर्नुपर्ने खालको स्थिति देखा पर्यो। अब भौतिक योजना मन्त्रालयको बारेमा कुरा गर्दाखेरि मान्य मन्त्री अब के कस्तो देखिन्छ भने यहाँ अहिले जति पनि एक मन्त्रालयमा चाहिँ कार्यक्रमहरू आएका छन्, कार्यक्रम बजेटहरू, त्यो सबै चाहिँ सर्टेन मानिसहरूको चाहिँ कन्स्टिट्युएन्सीलाई अलिकति प्रायोरिटाइज गरेर, सर्टेन नेताहरूलाई बढी चाहिँ नेतामुखी बनाएर, मन्त्रीमुखी बनाएर, सर्टेन त्यस्ता खालका प्रभावशाली भन्ने कि अथवा अप्रोच भएका मान्यजीहरूको क्षेत्रमा चाहिँ अलि बढी दिने खालले चाहिँ यसरी बजेट एलोकेसन गरेको देखियो। के हो सरकारको, गठबन्धन सरकारको विकासको अवधारणा के हो, बजेट कार्यान्वयनको अवधारणा के हो, विकास र समृद्धिको अवधारणा के हो? समानुपातिक हिसाबले जानुपर्ने हो कि होइन? एउटा क्षेत्र, एउटा कन्स्टिट्युएन्सीलाई मात्रै विकसित बनाएर अरू सबलाई गरिब बनाएर छाड्ने हो कि? यो जुन खालको चाहिँ अलि यो देखियो नि पिक्चर, यसले चाहिँ बडो दुःख लाग्ने खालको स्थिति देखिन्छ। अब भौतिक योजना मन्त्रालयको अब झन् के कुरा गर्ने, अघि धेरै मान्यजीहरूले भन्छ, मेरो आफ्नो निर्वाचन क्षेत्रमा कुरा गर्दाखेरि पोहोर साल चाहिँ बजेटबाट परेका कार्यक्रमहरू, योजनाहरूलाई चाहिँ 14वटा, मेरो निर्वाचन क्षेत्रमा चाहिँ 14वटा सडक आयोजनाहरू चाहिँ स्रोत सुनिश्चित नभएको के नभएको भनेर अर्थमन्त्रीजीले काटिदिनु भयो। कमसेकम त्यसमा एउटा महत्त्वपूर्ण चाहिँ लेले चन्दनपुर सडक भनेको एउटा रणनीतिक सडक, दक्षिण ललितपुर, जुन ललितपुर भएर पनि ललितपुर 1 नम्बर क्षेत्र भने सिंहदरबारको चाहिँ छायामा परेको, अँध्यारोमा रहेको चाहिँ क्षेत्र, त्यसमा एप्रोच गर्नुको लागि चाहिने रोडले त्यसको चाहिँ सडक बनाउनको लागि, सडकलाई चाहिँ स्तर उन्नति गर्नुको लागि भनेर पोहोर साल परेको बजेट घटाइदिनु भयो। र यसपालि फेरि त्यही ढङ्गले जाला भनेको होइन, प्रदेशले गर्ने भनेर प्रदेशलाई पन्छाउने खालको कामहरू गरेर देखिन्छ। त्यस्तै अब पोहोर लेले शिखरपा रोड भनेर 2 करोड पैसा हालेको थियो, त्यो अहिलेसम्म पनि त्यसको चाहिँ कुनै रातो किताबमा आएको बजेट अहिलेसम्म कार्यान्वयन भएको छैन, टेन्डरमा गएको छैन। अब त्यस्तै रणनीतिक सडक भनेर चाहिँ 165वटा क्षेत्रमा गयो। मेरो क्षेत्रमा गएको डुकुसाबाट गोदावरी खण्डसम्म बन्नुपर्ने रणनीतिक सडक अहिलेसम्म टेन्डरको कार्यक्रम अगाडि बढाएको छैन। भनेपछि कार्यान्वयन गर्ने सवालमा जुन ढङ्गको उदासीनता छ, कार्यान्वयन नै गर्न सकेका छैन। भनेपछि तपाईँले जतिसुकै बनाउनुहोस्, सप्तरीमा हाल्नुहोस् अथवा डडेलधुरामा हाल्नुहोस्, चितवनमा जहाँ हाल्नुहोस्, तर के देखिन्छ भने कार्यान्वयन तपाईँहरूले गर्न सक्नुहुन्छ। किन तपाईँहरूको संयन्त्र छैन, तपाईँको कर्मचारी संयन्त्रले काम गर्दैन, तपाईँको ऐनले सही ढङ्गले चाहिँ तपाईँलाई सपोर्ट गर्दैन, ठेकेदारहरूलाई जसरी तपाईँले ठेक्का दिनु भएको छ उहाँहरूले काम गर्नुहुन्न। जुन खालको भ्यालु एडेड ढङ्गले चाहिँ काम गर्नुपर्थ्यो, टाइम बााउन्ड ढङ्गले काम गर्नुपर्थ्यो, क्वालिटीगत ढङ्गले काम गर्नुपर्थ्यो, त्यो काम हुँदैन। त्यसले गर्दा तपाईँले जहाँ जहाँ प्रायोरिटी हालेर बजेट हाले पनि भोलि 1 वर्षपछि मुलुकको कुनै एउटा डडेलधुरामै विकास भयो पनि मुलुकमा भयो भन्ने खालको स्थिति होला, त्यो पनि कार्यान्वयन हुने अवस्था छैन। त्यही कारण कार्यान्वयनको सवालमा तपाईँहरू सबैतिर चाहिँ सरकारका चाहिँ संयन्त्रहरूले काम गर्न सकेका छन्, सरकारले त्यसलाई ध्यान दिएको अवस्था पनि छैन। अब के भन्ने भौतिक पूर्वाधारको बारेमा, अब वनको बारेमा कुरा गर्दाखेरि चाहिँ अब वन मन्त्रालय चाहिँ अब अहिले खासै गरिकन वन यो वातावरण विनाश पनि भइरहेको छ। वातावरण विनाशको कारणले गर्दाखेरि विभिन्न खालका विपत्तिहरू पनि आइसकेका छ। मनसुन आउँदैछ, मनसुनमा अहिले विज्ञहरूले यसपालि अझ धेरै पानी पर्छ, अझ धेरै विपत्ति आउँछ भन्ने खालका कुराहरू चाहिँ अगाडि आइरहेको बेलामा यो सस्टेनेबल ढङ्गले वनको उपयोग गर्ने, यसको विकास गर्ने, संरक्षण गर्ने सवालमा अहिले आएको बजेट र कार्यक्रमले त्यो कुनै खालको त्यस्तो दिशा देखाएको छैन। अब सरकारले 2030 सम्ममा वन विनाशलाई 0मा पुर्याउने भने ग्लासगोमा भएको जुन घोषणा छ त्यो घोषणालाई हामी मान्छौँ भनेर चाहिँ गइरहेको अवस्थामा आज पनि वन विनाशका कार्यक्रम, वन विनाश चाहिँ निरन्तर भइरहेको छ। र वनको संरक्षण गर्ने, त्यसलाई चाहिँ अब दिगो व्यवस्थापन गर्ने वनको, त्यसलाई आय आर्जनसँग जोड्ने, जीविकोपार्जनसँग जोड्ने र वातावरण संरक्षणसँग जोड्ने सवालमा पनि कुनै खालको चाहिँ त्यस्तो कार्यक्रम, त्यस्तो बजेटिङ चाहिँ भएको देखिनु। अब जलवायु प्रभावलाई न्यून गरेर जाने भन्ने सवालमा अब अहिले हामीले भनेका छौँ जस्तो क्लिन इनर्जी प्रवर्धन गर्ने भनेर, जस्तो सङ्घ र प्रदेश सरकारले 10 वर्षभित्र फोसिल फ्युल भेहिकलहरूलाई रिप्लेस गरेर जाने भनेर त्यो एउटा नीति नै चाहिँ बनाएको छ सरकारले। तर त्यसमा अब अहिले यसपालि विद्युतीय सवारी साधनमा 200 किलोवाटसम्मको चाहिँ मोर्टार भएको बिजुलीको के अरे इलेक्ट्रिक भेहिकललाई चाहिँ नि 30% भन्छ, 30% अन्तशुल्क,
300 किलोवाटभन्दा बढी मोटर जोडेको चाहिँ नि इलेक्ट्रिक भेहिकललाई चाहिँ तपाईँको 60% अनुदान शुल्क गरेर 60% भन्सार गर्ने भनेर जसरी चाहिँ यो सरकारले लिएर आयो, यो चाहिँ आफ्नै प्रतिबद्धता विरुद्ध संसारभरिका अरू मुलुकहरूले फोसिल फ्युललाई चाहिँ अब रिप्लेस गरेर जाने, क्लिन एनर्जीमा जाने भनेर त्यसरी चाहिँ यो एग्रेसिभ योजनाहरू बनाएर गइरहेको र अहिलेको सरकारको नीति चाहिँ हामी क्लिन एनर्जीमा जाने र जुन खालको चाहिँ हाम्रो बजेटहरू चाहिँ रेमिट्यान्सद्वारा चाहिँ सङ्कलन गरेको विदेशी मुद्राहरू चाहिँ जसरी चाहिँ फ्युल किन्नमा गइरहेको छ त्यसलाई पनि रिप्लेस गरेर जाने भन्ने नीति हुँदाहुँदै पनि अहिले जसरी चाहिँ इलेक्ट्रिक भेहिकलले चाहिँ आयातलाई चाहिँ निरुत्साहित गर्ने र फोसिल फ्युललाई नै फेरि बढा दिने ढङ्गको चाहिँ जुन खालको नीति र कार्यक्रम आएको छ, यो चाहिँ यसले चाहिँ मुलुकलाई राम्रो गर्छ भन्ने मलाई लाग्दैन। अब अरू धेरै कुरा नभनिकन अब श्रम मन्त्रालयको बारेमा कुरा गर्दाखेरि श्रम मन्त्रीज्यूलाई म धेरै कुरा भन्न चाहन्न। एउटै कुरा, हाम्रो यत्रो रेमिटान्स लिएर आउने यत्रा युवाहरू, लाखौँ युवाहरू बाहिर गएर बसिराख्दाखेरि उहाँहरूको सुरक्षा, त्यहाँ जुन खालको शोषण भएको छ, अपराध उहाँहरू माथि भइरहेको छ, भेदभाव भइरहेको छ र जेलमा कति बसिराख्नु भएको छ, उहाँहरूको सुरक्षाको लागि कार्यक्रम के हो त? मन्त्रालयले कुनै खालको त्यस्तो कार्यक्रम र बजेटिङ गरेको मैले पाइनँ। त्यो हुनुपर्ने मलाई लाग्छ। र अब पर्यटन मन्त्रालयको बारेमा अन्तमा भन्दाखेरि मान्छे सामान्य सभामुख हुँदै अब पर्यटन मन्त्रालयमा अब धेरै कुरा के भन्ने, मैले यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन हवाई सुरक्षा, एभिएसन सिक्युरिटीमा जुन खालको लापरवाही चाहिँ नेपाल सरकारको देखिन्छ, संसारभरि नै एउटा एक खालको बदनाम छ हाम्रो हवाई सुरक्षाको चाहिँ फिल्ड। त्यसले गर्दा यो हवाई सुरक्षालाई, एभिएसन सिक्युरिटीलाई चाहिँ राम्रो बनाउने, भरपर्दो बनाउने, इन्टरनेसनल्ली पनि त्यो खालको रिकग्नाइजेसन हुने ढङ्गले चाहिँ यसलाई व्यवस्थापन गर्ने सम्बन्धमा कुनै कार्यक्रम, कुनै बजेटिङ भएको देखिन। खास गरेर प्राइभेट एयरलाइनरहरूले जसरी पुरानाभन्दा पुराना चाहिँ स्क्रैपमा जानुपर्ने एयरलाइनरहरू पनि चलाइरहेका छन्, कमिसनको हिसाबमा विभिन्न खालका चाहिँ प्रभाव र चाहिँ नि एप्रोचको भरमा चाहिँ जुन ढङ्गले चाहिँ प्राइभेट एयरलाइनरहरू बसेर चलाएर यहाँ जनताको जीवनमाथि, सुरक्षामाथि जुन खालको खेलवाड भइरहेको छ, यसलाई रोक्नको लागि सरकारको नीति के हो, कार्यक्रम के हो, बजेटिङ के हो, त्यसमा पनि पर्यटन मन्त्रालयले खासै ध्यान दिएको देखिन। त्यसले गर्दा मलाई आम रूपमा भन्दाखेरि जुन खालको बजेट आएको छ, जुन खालको कार्यक्रम आएको छ, यो चाहिँ सन्तोषजनक छैन। यसले मुलुकको समृद्धिलाई सहयोग गर्दैन। हाम्रा सपनाहरू, समृद्धिका सपनाहरू पुरा गर्नको लागि यो सरकारले, यो गठबन्धन सरकारले यसले ल्याएर आएका बजेट र कार्यक्रमहरूले कुनै ढङ्गको मोमेन्टम लिँदैन। त्यस कारणले अब यसलाई सक्नुहुन्छ रिफर्म गर्नु। मान्य मन्त्रीज्यूहरूले कार्यक्रमहरूमा अलिकति जोड दिइकन हामीले भनेका संसदले यहाँ हामीले दिएको एडभाइसहरूलाई, हाम्रा सजेसनहरूलाई, हाम्रा सुझावहरूलाई पनि मनन गरेर जानु पनि मुलुकको पक्षमा हुन्छ, मुलुकलाई हित नै हुन्छ भन्ने मलाई लाग्छ। यति भनेर मेरो भनाइ अन्त हुन्छ। धन्यवाद सर।